NepalNews.com. News from Nepal, as it happens. पर्यटन वर्ष 2011 लक्षित गरेर वैकल्पिक पदयात्रा रूट पत्ता लगाउने क्रम तीव्र रूपमा बढिरहेको छ। पर्यटन वर्षका लागि धेरैभन्दा धेरै पर्यटकहरू भित्राउने लक्ष्यसहित हालै मात्र नयाँ माछापुच्छ्रे मोडल ट्रेक पदयात्रा खुलाइएको छ। यसै सन्दर्भमा थप छलफल गर्न र विभिन्न पदयात्रा रूटको खोजी गर्ने सवालमा सोमबार राजधानीमा शान्ति र स्थायित्वका लागि वैकल्पिक पदयात्रा रूट विषयक एकदिने राष्ट्रिय सम्मेलनको आयोजना गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै सहायक पर्यटन मन्त्री शत्रुघ्न प्रसाद सिंहले नेपालको पर्यटकीय क्षेत्रलाई विकास गर्न सके विदेशिनीय समस्या स्वत कम हुने बताउनुभयो। स्थानीय स्रोतलाई प्रयोग गरेर पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने बताउँदै उहाँले पर्यटन क्षेत्र विकासका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभयो। यसकारणले हाम्रो यो देशमा यस्ता कुराहरू छ, यस्ता पर्यटक क्षेत्रहरू छ, त्यसलाई गर्दा यदि हामी त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने हामी पक्कै नै यो विश्वमा राम्रो देशमा र राम्रो सुखी सम्पन्न देशमा हामी गिन्ती हुन सक्छौँ। त्यसकारणले जस्तैले हामी विदेशतिर कमाउनको लागि गइरहेछ, हाम्रो देशबाट निकै मात्रामा गइरहेछ। यदि यहाँ हामी त्यो पर्यटक क्षेत्रहरूलाई व्यवस्थित गर्न सक्यौँ भने हामीलाई पक्कै नै विश्वास छ विदेश जानु पर्दैन। त्यो साधारण 10-5 हजारको काम गर्नको लागि हामीलाई जानु पर्दैन, किनकि एकजना टुरिस्टमा हामीलाई 5-7 जना लागि लाग्छ। 5-7 जना उहाँसँग चाहिँ जहिले पनि काम गर्न पाउँछ एउटा टुरिस्टमा। सोही कार्यक्रममा बोल्दै नेपालका लागि स्विजरल्यान्डका राजदूत थोमस गसले नेपालमा शान्ति र स्थायित्व बिना पर्यटन क्षेत्रको विकास हुन नसक्ने उल्लेख गर्नुभयो। पर्यटकहरूले नेपालमा नयाँ नयाँ अनुभव बटुल्न चाहने हुँदा पर्यावरणीय तथा सामाजिक क्षेत्रका हरेक पक्षमा ध्यान दिनुपर्ने कुरामा उहाँले जोड दिनुभयो। Without peace, there cannot be any tourism. And this is an important message for Nepal and for the friends of Nepal. Tourists save money for a long time. Of course, there is this idea that tourists are very rich, but it's not true. Many tourists are saving up their money for 1, 2, 3 years. नयाँ नयाँ पदयात्रा रूटले नेपालको पर्यटन क्षेत्रलाई थप उचाइमा पुर्याउन सहयोग पुग्ने नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत प्रचण्ड मान श्रेष्ठको भनाइ थियो। नेपालमा वर्षेनी 5 लाख पर्यटकहरू नेपालभित्रिने गर्दछन् भने नेपाल सरकारले पर्यटन वर्ष 2011 लागि 10 लाख पर्यटक नेपालभित्राउने लक्ष्य राखेको छ। वैकल्पिक पदयात्राको खोजी पनि सोचे जति पर्यटक नेपालभित्राउनका लागि एक सशक्त माध्यम बन्न सक्छ। शान्ति र स्थायित्वका लागि वैकल्पिक पदयात्रा रूट विषय कार्यक्रम सम्बन्धी समाचार यति नै। NepalNews.com